रामं लक्ष्मणपूर्वजं रघुबरं सीतापतिं सुन्दरं काकुत्स्थं करुणार्णवं गुणनिधिं विप्रप्रियं धार्मिकं राजेन्द्रं सत्यसन्धं दशरथतनयं श्यामलं शान्तमूर्तिं वन्दे लोकाभिरामं रघुकुलतिलकं राघवं रावणारिम। अब यसरी आज सुग्रीवले आफ्ना सेनाहरूलाई बताइरहेका छन्। बताउँदै जाने क्रममा अब उनले सबैभन्दा पहिले ऋषभ नाम भएको पर्वतको विषयमा बताउँदै जाँदा अब त्यो पर्वत त्यसमाथि चाँदी जस्तै कमलले परिपूर्ण सुदर्शन नाम भएको एउटा सरोवर छ भने ती कमलहरूको केशर सुनौलो हुन्छ, सधैँ अलौकिक कान्तिले प्रकाशमय भइरहेका हुन्छन्। त्यो सरोवर राजहाँसले यथार्थ रूपमा भरिएको छ। त्यहाँ देवता, चारण, यक्ष, किन्नर, अप्सराहरू ज्यादै प्रसन्न हुँदै जलक्रीडा गर्न आउने गर्छन्। त्यो दूधको समुद्र पार गरेर अगाडि गइसकेपछि तिमीहरू तत्कालै ज्यादै स्वादिलो भएको समुद्रको किनारमा पुग्नेछौ। त्यसपछि त्यो समुद्रले प्राणीहरूलाई ज्यादै भयभीत बनाउँछ। त्यसमा म आज ब्रह्मर्षि और्वको ऋषबाट उत्पन्न भएको घोडाको जस्तै मुख भएको ज्यादै डरलाग्दो समुद्री अग्नि छ। त्यो समुद्रमा जुन चराचर प्राणी सहित ज्यादै तीव्र गति सम्पन्न जल छ, त्यो त्यही समुद्रभित्र रहेको अग्निको आहार हो। त्यहाँ त्यो समुद्री अग्निलाई देखेर त्यसबाट भस्म हुने डरले चित्कार गरिरहेका समुद्रमा रहने असमर्थ प्राणीहरूको दुःखदायक पुकार सुनिन्छ। त्यो स्वादिलो जलले परिपूर्ण भरिपूर्ण समुद्रको उत्तरतिर 13 योजन टाढा सुनौला ढुङ्गाले परिपूर्ण भएको एउटा ज्यादै ठुलो अग्लो पर्वत छ। त्यो पर्वतको शिखरमा यो समग्र पृथ्वी धारण गर्ने अनन्त नाग बसेका छन्। उनको मूर्ति चन्द्रमा जस्तै सेतो वर्णको छ। उनी सर्प जातिका भए तापनि उनको स्वरूप देवताहरूको जस्तै छ। उनका आँखाहरू राम्ररी फक्रिएका कमल जस्तै छन् भने शरीर नीलो वस्त्रले ढाकिएको छ। ती अनन्त नागका 1000 टाउका छन्। त्यो पर्वतमाथि आज उनको के भयो, ताडको रुखको चिन्ह सम्पन्न सुनौलो ध्वज फरफराइरहन्छ। त्यो ध्वजा 3वटा खण्ड छन्। त्यो ध्वजा भने त्यसको फेदमा वेदी बनाइएको छ। देवताहरूले त्यो ताडको रुखको चिन्ह सम्पन्न ध्वजालाई पूर्व दिशाको सीमाको रूपमा स्थापित गरेका हुन्। त्यसपछि ज्यादै सुनौलो देखिने अलौकिक शोभा सम्पन्न उदय पर्वत रहेको छ। त्यो आकाश छोला जस्तो शिखर 100 योजन लामो छ भने त्यसको आधान रूपी पर्वत पनि त्यस्तै छ। त्यहाँ साल, ताड, सतीसाल र फूलहरूले परिपूर्ण काठी चापो सहितका रुख पनि सुनौला देखिन्छन्। ती सूर्य जस्तै तेजस्वी अलौकिक रुखहरूले उदय पर्वतको शोभा बढाएका छन् भने त्यो 100 योजन लामो उदय पर्वतको शिखरमा एउटा सौमनस नाम भएको सुनौलो शिखर छ अनि त्यसको चौडाई 1 योजन र लम्बाई 10 योजन छ। प्राचीन कालमा वामन अवतार लिँदाका अवस्थामा भगवान विष्णुले आफ्नो पहिलो पाइला त्यो सौमनस नाम भएको शिखरमा राखेका थिए भने दोस्रो पाइला सुमेरु पर्वतको शिखरमा राख्नु भएको। जुन समयमा सूर्य उत्तरबाट घुमेर जम्बुद्वीपको परिक्रमा गर्दै त्यो ज्यादै अग्लो सौमनस नाम भएको शिखरमा आएर बस्छन्, त्यो समयमा जम्बुद्वीपका बासिन्दाले उनलाई स्पष्ट रूपमा देख्दछन्। त्यो सौमनस नाम भएको शिखरमा वैखानस महर्षि वालखिल्यहरू प्रकाशमय रहिरहेका हुन्छन्। यो उदय पर्वतको सौमनस शिखरको अगाडि द्वीप सुदर्शनका नामले प्रख्यात भएको छ, किनकि त्यो शिखरमा सूर्य उदयपछि यो द्वीपका सबै प्राणीहरूको तेजसँग सम्बन्ध रहने भएकाले सबैका आँखालाई प्रकाशको पर्याप्त हुन्छ। तिनीहरूले के गर्छन्, आज तिमीहरूले त्यो उदय पर्वतको अगल बगलमा गुफाहरूमा र वनहरूमा सीता सहित रावणको खोजी गर्नु। सुग्रीवले आफ्ना सेनालाई भन्दछन्, त्यो सुनौलो उदयाचल र सूर्यको तेजले व्याप्त भएको आज उदयकालीन पूर्व सन्ध्या रातो वर्णको कान्तिले प्रकाशमय हुन्छ। यो सूर्य उदाउने ठाउँ ब्रह्माले सबैभन्दा पहिले बनाएको हुनाले यो पृथ्वी र ब्रह्मलोकको ढोका हो तथा पहिले दिशामा यो ढोका बनाएको हुँदा यसलाई पूर्व दिशा भनेर भनियो। त्यो उदयाचलको सबै ठाउँमा घुमेर तिमीहरूले सीतासहित रावणलाई खोज्नु। यो भन्दा अगाडिको पूर्वमा जान सकिँदैन, किनकि त्यता देवता बस्छन् र त्यसतिर सूर्य र चन्द्रमाको प्रकाश नपुग्ने भएकाले त्यहाँ सधैँ अन्धकार हुन्छ।
तिमीहरूले उदयाचलको अगल बगलमा भएका पर्वत गुफा र नदी सहितका ठाउँहरूमा सीतालाई खोज्नु। यी बाँदरहरू उदयाचलसम्म मात्र जान सक्छन् तथा यसभन्दा अगाडि ज्यादै अन्धकार फैलिएको हुनाले अगाडिको भूमि र त्यो ठाउँका बारेमा बताउन सकिँदैन। तिमीहरूले उदयाचलसम्म गएर सीताको खोज तलास गर्नु। 1 महिना पुरा नहुँदै फेरि फर्केर यहाँ आइपुग्नु। जो 1 महिनामा आउँछ अथवा जो 1 महिना पछि आउँछ उसलाई कारबाही हुनेछ। यस प्रकार बाँदरहरूको ज्यादै ठुलो सेना पूर्व दिशामा पठाएपछि सुग्रीवले दक्षिण दिशातिर ज्यादै पराक्रमी बाँदर पठाउने सिलसिलामा उनले नील, हनुमान, जाम्बवान, सुहोत्र अनि सरारी, सरगुल्म अनि गजगवाक्ष, गवय, अनि सुसेन जस्ता के भए त भने अनि वृषभ, द्विविध अनि गन्धमादन, उल्कामुख, अनङ्ग, अङ्गसहितका अनि अङ्गद सहितका मुख्य वीरहरूलाई पठाए भने अङ्गदलाई ती सबै बाँदरहरूको सेनापति बनाएर उनीहरूलाई दक्षिण दिशामा सबैतिर सीतालाई खोज्ने आज्ञा दिए। सुग्रीवले त्यो दिशामा भएका ज्यादै कठिन ठाउँका विषयमा बाँदर सेनाहरूलाई यथार्थ रूपमा जानकारी दिँदै बताउने सिलसिलामा भन्दछन्। आज तिमीहरूले अनेकौं प्रकारका रुख र लहराले सुशोभित भएका हजारौं शिखर सम्पन्न विन्ध्याचल पर्वत, ठुला ठुला नाग बस्ने ज्यादै रमाइलो नर्मदा नदी, गोदावरी महानदी, कृष्णवेणी तथा वरदा सहितका नदीका किनारहरूमा र अमरकण्टक पर्वतका फेदीमा रहेको देश अनि त्यस्तै उत्कल अनि र दशार्ण देशका नगरहरू र आब्रवन्ती र अवन्तीपुरमा पनि सीतालाई खोज्नु है। यसै गरी विदर्भ, ऋष्टिक, रम्य, माहिसक, मत्स्य, कलिङ्ग, कौशिक सहितका देशहरूका सबै ठाउँमा यथार्थ रूपमा खोजेपछि पर्वत, नदी र धेरै प्रकारका गुफाहरू परिपूर्ण भएको समग्र दण्डकारण्यमा पनि खोज्नु। त्यहाँ भएकी गोदावरी नदी चारैतिर राम्ररी खोज तलास गर्नु। गोदावरी नदीमा पनि यसरी नै आन्ध्र, पुण्ड, चोल, पाण्ड्य र केरल देशहरूमा पनि खोज तलास गर्नु। त्यसपछि अनेकौं प्रकारका धातुहरूले सुशोभित मलय पर्वतमा जानु। त्यसको शिखर ज्यादै आश्चर्यजनक छ। त्यो ज्यादै शोभाशाली पर्वत फुलेका आश्चर्यजनक वनहरूले परिपूर्ण छ भने त्यसको सबैतिर सुन्दर चन्दनको वन रहेको छ। तिमीहरूले त्यो मलय पर्वतमा राम्ररी सीताको खोजी गर्नु। त्यसपछि सधैँ अप्सराहरूले जलक्रीडा गर्ने स्वच्छ जलसम्पन्न कावेरीलाई किनारमा हेरेपछि त्यो ज्यादै प्रसिद्ध मलय पर्वतको शिखरमा बसेका सूर्य जस्तै तेजस्वी महर्षि अगस्त्यको दर्शन गर्नु। यसपछि ती महर्षिसँग आज्ञा लिएर गोहीहरूले यथार्थ रूपमा परिपूर्ण भएको त्यो ताम्ररणी नदीको पारिपट्टि जानु। त्यसको त्यो द्वीप र जल चन्दनका वनहरूले यथार्थ रूपमा ढाकिएको छ। सुग्रीवले बताउँदैछन्, त्यो त्यसरी ढाकिएको छ भने त्यो सुन्दर साडी लगाएर सजिएकी स्त्री जस्तै गरी आफ्नो पति समुद्रमा समाहित हुन्छन्। त्यहाँबाट अगाडि गइसकेपछि तिमीहरू पाण्ड्य वंशी राजाहरूको नगरको द्वारमा लगाएका अनि मुक्तमणि र विभूषित र अलौकिक पल्लाहरू देख्नेछौ तिमीहरूले। त्यसपछि समुद्रको किनारमा गएर अब त्यो पार गर्ने विषयमा आफ्नो कर्तव्यका बारेमा यथार्थ रूपमा निश्चय गरेर त्यसै अनुसार गर्नु। महर्षि अगस्त्यले समुद्रभित्र एउटा सुनौलो पर्वतको स्थापना गरेका छन्, जुन महेन्द्र पर्वतका नामले संसारमा प्रसिद्ध भएको छ। त्यसको चुचुरो त्यहाँ भएका रुखहरू ज्यादै शोभायमान छन्। त्यो शोभाशाली पर्वत समुद्रभित्र धेरै तलसम्म गएको छ अनि त्यो पर्वतको त्यहाँ भएका जो अनेकौं प्रकारका फूल सम्पन्न रुख अनि लहराहरूले शोभा जहाँ बढाएको छ। देवता, ऋषि, यक्ष र अप्सराहरूको उपस्थितिले त्यो ठाउँको शोभा अरू अझ धेरै बढेको छ। त्यहाँ सबैतिर सिद्ध र चारणहरूको समुदाय पनि रहेको छ। यी सबै कारणले गर्दा त्यो महेन्द्र पर्वत ज्यादै मनमोहक भएको अनुभूति हुन्छ भने प्रत्येक पर्वको दिन इन्द्र त्यहाँ आउने गर्छन्। त्यो समुद्रको पारिपट्टि 100 योजन फैलिएको एउटा द्वीप रहेको छ। त्योमा मनुष्यहरू जान सक्दैनन्। तिमीहरूले त्यो द्वीपको चारैतिर ज्यादै होसियार भएर सीताको खोज तलास गर्नुपर्छ। त्यो सीतालाई अपहरण गर्ने रावणको देश हो। त्यो दक्षिणी समुद्रका बीचमा एउटी छाता तानेर प्राणीहरूलाई आफ्नो भोजन बनाउने अंगारका नाम भएकी राक्षसी बस्दछे। त्यो लङ्काको सबै शङ्कास्पद ठाउँमा खोजेर सन्देह रहित भएर तिमीहरूले लङ्काभन्दा अगाडि गएर सीताको खोज तलास गर्नु। त्यो लङ्काभन्दा अगाडि गइसके पछाडि अब 100 योजन फैलिएको एउटा पुष्पितक नाम भएको पर्वत छ। त्यो चन्द्रमा र सूर्य जस्तै प्रकाशमय हुनका साथै समुद्रको जलमा धेरै तलसम्म भासिएको छ।
त्यसले आफ्ना शिखरहरूले आकाशमा रेखा तानिरहेको अनुभूति हुन्छ। त्यो पर्वतमा सधैँ सूर्यले सेवन गर्ने एउटा सुनौलो शिखर रहेको छ। त्यसै गरी चन्द्रमाले सेवन गर्ने एउटा चाँदीमय शिखर छ भने त्यो पर्वतको शिखरलाई उपकार गर्नेको बिगार अर्थात् गरेको उपकार नसम्झिने प्राणीलाई दुःख दिने स्वभावको क्रूर र नास्तिकले फेरि देख्दैनन्। त्यसैले बिगार गर्ने अर्थात् गरेको उपकार नसम्झिनेले नदेख्ने। तिमीहरूले आफ्नो शिर निहुराएर त्यो पर्वतलाई प्रणाम गरेपछि त्यहाँ भएका सबैतिर सीताको खोज तलास गर्नु। त्यो पर्वतभन्दा अगाडि गएर सूर्यवान नाम भएको पर्वत भेटिनेछ। त्यहाँ जाने बाटो ज्यादै अप्ठ्यारो छ भने त्यो पुष्पितकभन्दा 14 योजन टाढा रहेको छ। तिमीहरू त्यो सूर्यवान पर्वतभन्दा अगाडि गएपछि वैदयुत नाम भएको पर्वतमा फेरि पुग्छौ। त्यहाँका रुख आफ्नो अभिलाषा अनुसारका फल सम्पन्न छन् भने ती सबै ऋतुमा ज्यादै मनमोहक देखिन्छन्। अब तिमीहरू त्यो वैद्युत पर्वतमा पाइने उत्तम फल र कन्दमूल खाएर अनि अगाडि गइसकेपछि कुञ्जर नाम भएको पर्वतमा पुग्नेछौ। त्यसमाथि अब विश्वकर्माले बनाएको महर्षि अगस्त्यको एउटा ज्यादै सुन्दर भवन छ। त्यो कुञ्जर पर्वतमा बनाएको अगस्त्यको अलौकिक भवन सुन अनि अनेकौं प्रकारका रत्नहरूले सुसज्जित भएको छ भने त्यो 1 योजनमा फैलिएको छ। त्यसको उचाइ 10 योजन छ। त्यो पर्वतमा सर्पहरूको वासस्थान भोगवती नगर रहेको छ भने त्यो नगरमा जान ज्यादै कठिन छ। त्यसका सडकहरू ज्यादै ठुल्ठुला छन्, चौडा छन्। त्यसको रक्षा चाहिँ तीखा धारा भएका ज्यादै विषालु सर्पहरूले गर्ने भएकाले त्यो सबैतिरबाट सुरक्षित छ। त्यो भोगवती नगरमा वासुकी नाग बस्दछन्। तिमीहरूले विशेष रूपमा त्यो भोगवती नगरमा गएर त्यहाँ सीताको खोज तलास गर्नु। त्यो समयमा तिमीहरूले त्यो नगरमा रहेका सबै गोप्य ठाउँमा सीतालाई हेर्नु खोज्नु। तिमीहरू त्यो नगरबाट अगाडि गइसकेपछि ऋषभ नाम भएको पर्वतमा पुग्नेछौ। त्यो ज्यादै शोभा सम्पन्न ऋषभ पर्वत सबै प्रकारका रत्नहरूले यथार्थ रूपमा भरिएको छ भने त्यहाँ गो शीर्षक, पद्मक, हरिश्याम लगायतका नाम भएका अलौकिक चन्दन पनि पाइन्छन्। ती चन्दनका रुख अग्नि जस्तै प्रज्वलित भइरहने हुँदा तिमीहरूले त्यसलाई छुने प्रयास नगर्नु है, किनकि त्यो वनको रक्षा रोहित नाम भएका गन्धर्वले गर्छन्। त्यहाँ सूर्यको जस्तै कान्ति भएका 5 वटा गन्धर्व बस्छन्। तिनीहरूको नाम शैलुष अनि दोस्राको ग्रमणी, तेस्राको सिग्नु अनि चौथो शुक र 5औं बभ्रु हो। त्यो ऋषभ पर्वतभन्दा अगाडि पृथ्वीको अन्तिम सीमामा सूर्य, चन्द्र र अग्नि जस्तै तेजस्वी पुरुषहरूको वासस्थान रहेको छ। त्यसभन्दा अगाडि ज्यादै डरलाग्दो पितृलोक रहेको हुनाले तिमीहरू त्यहाँ जान हुँदैन। त्यो ठाउँ यमराजको राजधानी भएकाले त्यो धेरै अँध्यारो पनि छ। तिमीहरू दक्षिण दिशामा यी मैले बताएका ठाउँहरूमा सीताको खोज तलास गर्नु। त्योभन्दा अगाडि प्राणी जान नसक्ने भएकाले सीतालाई खोज्न असम्भव छैन। यी सबै ठाउँमा राम्ररी खोजेर सीता भएको ठाउँ पत्ता लगाएर तिमीहरू सबै फेरि फर्केर यहीँ आउनु। जसले 1 महिना पहिले यहाँ आएर सीता भेटेको सन्देश दिन्छ उसलाई मैले के गर्छु, अत्यन्त वैभव सम्पन्न धेरै उपहारहरू दिनेछु। यसरी दिशण अथवा यो दक्षिण दिशातिर बाँदरहरूलाई पठाइसकेपछि सुग्रीवले ताराका पिता र आफ्ना ससुरा सुसेन नाम भएका बाँदरको नजिकमा हात जोडेर उनीसँग भन्न आरम्भ गरे। ती सुसेन पानी वर्षाउन लागेको बादल जस्तै कालो र ज्यादै पराक्रमी थिए। त्यहाँ उनी बाहेक महर्षि मरीचिका छोरा अर्चेस्मान पनि थिए। उनको कान्ति गरुडको जस्तै थियो भने उनी बुद्धि र पराक्रमले सम्पन्न। यसै गरी त्यहाँ मारिच र अर्चिमाल्य नाम भएका बाँदर पनि थिए। यसरी नै त्यहाँ अरू पनि धेरै ऋषिका छोरा बाँदरका रूपमा विद्यमान थिए। सुसेन सहित ती सबै बाँदरलाई सुग्रीवले पश्चिम दिशामा जाने आज्ञा दिने सिलसिलामा भन्दछन्। तिमीहरूले 2 लाख बाँदर सहित सुसेनको कमान्डमा अथवा उसको नेतृत्वमा पश्चिम दिशामा गएर सीताको खोजी गर्नु। यो सिलसिलामा तिमीहरूले सौराष्ट्र, वाल्हिका र चन्द्रचित्र सहितका देश, अन्य समृद्धशाली र रमाइला गाउँ, ठुल्ठुला नगर तथा अब त्यहाँ चिलाउने मौलाश्री, लप्सी सहितका रुखहरूले यथार्थ रूपमा परिपूर्ण कुक्षी देशमा अनि त्यस्तै गरी केवडाका वनहरूमा सीताको राम्रो खोज तलास गर्नु है। यसै गरी पश्चिमतिर बग्ने शीतल जल सम्पन्न नदी, तपस्वीका आश्रमहरू र सजिलोसँग जान नसकिने पर्वतमा पनि सीतालाई खोज्नु। पश्चिम दिशामा धेरै जसो मरुभूमि रहेका धेरै अग्ला र चिसा ढुङ्गा पर्वतमालाले घेरिएको जान धेरै अप्ठ्यारो हुने ठाउँहरू पनि छन्।
ती सबै ठाउँमा सीतालाई खोज्दै सिलसिलाबद्ध रूपमा अगाडि बढेर पश्चिमी समुद्रसम्म गएर त्यहाँका प्रत्येक ठाउँमा र व्हेल माछा र गोहीहरूले यथार्थ भरिएको समुद्रको जलमा सीतालाई खोज्नु। त्यो समुद्रको किनारमा केवटा सतीसाल र नरिवलका वनहरूमा तिम्रा सैनिक राम्ररी घुम्नेछन्। तिमीहरूले त्यहाँ सीतालाई खोज्दै रावण बसेको ठाउँ पत्ता लगाउने प्रयास गर्नु। यसै गरेर समुद्रको किनारमा रहेका पर्वत र वनहरूमा पनि उनलाई खोज्नु। सिन्धु नदी र समुद्रको दोभानमा सोमगिरी नाम भएका 100 चुचुरा सम्पन्न एउटा ज्यादै ठुलो पर्वत रहेको छ भने त्यो पर्वतमा धेरै अग्ला अग्ला रुखहरू रहेका छन्। त्यसै गरी त्यसको ज्यादै रमाइलो चुचुरामा सिंह नाम भएका पक्षी बस्छन्, जसले व्हेल माछा र हात्तीलाई पनि आफ्नो गुणमा लैजान्छन्। ती सिंह नाम भएका पक्षीको त्यो गुणमा पुगेपछि त्यो पर्वतको शिखरमा रहेका हात्ती ती पखेटा भएका सिंहबाट सम्मानित भएकाले गर्व अनुभूति गर्दै मनमा नै धेरै सन्तुष्ट हुने भएकाले आज बादलको गर्जना जस्तै आवाज निकाल्दै त्यो पर्वतको जलमय विशाल शिखरमा चारैतिर घुमिरहेका हुन्छन्। ती सोमगिरीको आकाशलाई छोएको जस्तो देखिने चुचुरो सुनौलो छ भने त्यसमाथि ज्यादै आश्चर्यजनक रुखहरू शोभायमान भएका छन्। अब तिमीहरू पनि आफ्नो इच्छा अनुसारको रूपलाई धारण गर्ने बाँदरले त्यहाँका सबै ठाउँमा शीघ्रतापूर्वक सीताको खोज तलास गर्नु। त्यहाँभन्दा अगाडि समुद्रको बीचमा 100 योजन फैलिएको पारियात्र पर्वतको सुनौलो शिखर देखिनेछ। त्यसलाई अरूले देख्न ज्यादै कठिन छ। त्यहाँ गएर तिमीहरूले सीतालाई खोज्नु। त्यो परियात्र पर्वतको शिखरमा आफ्नो इच्छा अनुसारको रूपलाई धारण गर्ने अनि धेरै डरलाग्दा अग्नि जस्तै तेजस्वी तथा ज्यादै तीव्र गति सम्पन्न 24 करोड गन्धर्व बस्छन्। ती सबै अग्निको ज्वाला जस्तै प्रकाशमय छन् भने सबैतिरबाट त्यो पर्वतमा भेला भएका हुन्छन्। यसकारण यी बाँदरहरूले तिनीहरूको नजिकमा जान र त्यहाँको फल खानु हुँदैन, किनकि ती ज्यादै शक्तिशाली गन्धर्वको रक्षा गर्छन् भने उनीहरूलाई पराजित गर्न असम्भव जस्तै छ। त्यहाँ पनि सीताको खोजी गरेर उनलाई भेट्ने प्रयास गर्नुपर्छ। यी प्राकृतिक बाँदरको स्वभावको अनुसरण गर्ने तिम्रा सेनाका वीरहरूलाई ती गन्धर्वहरूको कुनै डर हुँदैन। त्यो परियात्र पर्वतको नजिकै समुद्रमा अनेकौं प्रकारका रुख लहराहरूले परिपूर्ण वज्र नाम भएको एउटा धेरै अग्लो पर्वत छ भने त्यो पर्वत लहसुनी मणि जस्तै निलो वर्णको छ। त्यो कठोरतामा हिरा जस्तै छ। त्यो ज्यादै सुन्दर पर्वत 100 योजनमा फैलिएको छ भने त्यसको लम्बाइ र चौडाइ बराबर छ। त्यो पर्वतमा धेरै गुफा भएकाले तिमीहरूले ती सबैमा सीताको खोज तलास गर्नु। अब यसै गरेर समुद्रको चौथो भागमा चक्रवान नाम भएको पर्वत छ भने त्यही विश्वकर्माले 100 आरा सम्पन्न चक्र बनाएका थिए र त्यही भगवान विष्णुले पञ्चजन र हयग्रीव नाम भएका दैत्यहरूको वध गर्नुभएको। त्यो वध गर्नका लागि 5 जन्य शङ्ख र सुदर्शन चक्र ल्याउनु भएको थियो। अब त्यो जो छ पर्वत अथवा जो छ ठाउँ, अब त्यहाँ चक्रवान, अब त्यहाँ के हुनेछ त भने अब तिमीहरूले त्यहाँ गएर खोज्नु सीतालाई। त्यो चक्रवान पर्वतका ज्यादै रमाइला शिखर अनि त्यस्तै गरी विशाल विशाल गुफाहरूमा सीतासहित रावणको खोज तलास गर्नु। त्यसभन्दा अगाडि समुद्रको अथाह जलमा 64 योजन फैलिएको सुनौलो शिखर सम्पन्न बराह नाम भएको पर्वत पनि छ त्यही नजिकै। त्यही ज्यादै दुष्ट नाम भएको नरक नाम भएका राक्षसको प्राग ज्योतिष नाम भएको सुनौलो नगर छ। त्यहाँ तिमीहरूले त्यो पर्वतको अति रमाइला शिखर र गुफाहरूमा सीतासहित रावणलाई खोज्नु, जसको भित्री भाग सुनौलो देखिन्छ। त्यो बराह पर्वतभन्दा अगाडि गएपछि सबै सुनमय भएको तथा लगभग 10,000 झरना सम्पन्न एउटा पर्वत भेटिन्छ। त्यसको चारैतिर सधैँ हात्ती, बनेल र सिंह बाघले गर्जना गरिरहन्छन् भने आफ्नै गर्जनाको प्रतिध्वनि सुनेर ज्यादै गर्व गर्दै फेरि गर्जना गर्न थाल्छन्। त्यो देवताहरूले इन्द्रलाई आफ्नो राजाका रूपमा अभिषेक गरेको पर्वतको नाम मेघगिरी हो। तिमीहरूले त्यो पर्वतभन्दा अगाडि गएर सबैतिरबाट सूर्य जस्तै प्रकाशमय देखिने तथा सुन्दर फूल सम्पन्न सुनौला रुखहरू परिपूर्ण भएका सुनका 60,000 पर्वत भेट्नेछौ। तिनीहरूका बीचमा पर्वतहरूका राजा सुमेरु पर्वत रहेका छन्। उनलाई प्राचीन कालमा ज्यादै प्रसन्न भएका सूर्यले वरदान दिएका थिए। त्यो समयमा सूर्यले ती पर्वतसँग भनेका थिए, जसले
निरन्तर रूपमा तिम्रो सेवा गर्छ त्यो मेरो कृपाले सुनौलो हुनेछ। अनि तिमीमाथि देवता दानव गन्धर्व जो बस्छन् ती सुनौलो कान्ति सम्पन्न र मेरा परम भक्त हुनेछन् भनेर पहिला के भएको थियो, त्यो प्रकारको कृपा वरदान प्राप्त भएको विश्वदेव वसु मरुत तथा अन्य देवताले साँझको समयमा सुमेरु पर्वतमा आएर सूर्यको उपासना गर्छन् भने तिनीहरूलाई आज पश्चात भएका सूर्य सबैबाट प्राणीका आँखाबाट ओझेल भएर अस्ताचलमा जान्छन्। जो सूर्य छन् त्यो अस्ताचल सुमेरुभन्दा 10,000 योजन टाढा रहेको भए तापनि सूर्य आधा मुहुर्तमा त्यहाँ पुग्छन्। त्यसको शिखरमा विश्वकर्माले बनाएको सूर्य जस्तै प्रकाशमा एउटा ज्यादै ठुलो अलौकिक भवन छ भने त्यसको अनेकौं प्रकारका पक्षीहरूले परिपूर्ण रुखले शोभा बढाउँछन्। त्यो वरुणको निवास स्थान हो। सुमेरु र अस्ताचलका बीचमा एउटा ज्यादै सुन्दर तथा धेरै अग्लो सुनौलो ताडको रुख छ भने त्यसका 10वटा धेरै ठुला हाँगा छन्। त्यसको फेदमा भएको वेदी ज्यादै आश्चर्यजनक छ। तिमीहरूले त्यहाँका ती सबै ठाउँमा सरोवर नदीमा सीतासहित रावणको खोज तलास गर्नु। त्यो सुमेरु पर्वतमा धर्मका ज्ञाता तथा अनि आफ्नो तपस्याको प्रभावले उच्च स्थान प्राप्त गरेका महर्षि मेरु सावरणी बस्छन्। उनी प्रजापति जस्तै शक्तिशाली र प्रख्यात ऋषि हुन्। तिमीहरूले ती महर्षिका चरणमा प्रणाम गरेर उनीसँग सीताका विषयमा राम्रोसँग सोध्नु। बिहान उदाएका सूर्य यो संसारका सबै ठाउँलाई अन्धकाररहित बनाएर अन्त्यमा अस्ताचलमा जान्छन्। पश्चिम दिशामा यहाँसम्म मात्र बाँदर जान सक्दछन्, किनकि त्यहाँभन्दा अगाडि सूर्यको प्रकाश पुग्दैन भने कुनै देशको सीमा पनि छैन। यसकारण त्यहाँभन्दा अगाडिको ठाउँका बारेमा मलाई कुनै जानकारी छैन। सुग्रीवले भन्दछन्, यसरी अस्ताचलसम्म गएर सीतासहित रावणको खोज तलास गरेर 1 महिनाभित्र यहाँ आउनु। तिमीहरू यिनको आज्ञा पालन गर्दै यिनका कुरा ध्यानपूर्वक सुन्नु, किनकि यी सुसेन मेरा ससुरा र गुरु पनि हुन्। सुग्रीवका यस्ता प्रकारका कुरालाई सुनिसकेपछि सुसेन सहितका बाँदरहरू पश्चिम दिशातर्फ लागे। यसरी आफ्ना ससुरालाई पश्चिम दिशामा जाने आज्ञा दिइसकेपछि सुग्रीवले सतबली नाम भएका बाँदरसँग भन्दछन्, हे सतबली, तिमीले आफू जस्तै 1,00,000 बाँदर सहित उत्तर दिशामा गएर सीतासहित रावणको खोज तलास गर। यदि हामीबाट रामको त्यो ज्यादै कल्याणदायक कार्य सम्पन्न भयो भने म उहाँको उपकारको ऋणबाट यथार्थ रूपमा मुक्त भएर ज्यादै प्रसन्न सन्तुष्ट हुनेछु। रामले हाम्रो कल्याण हुने कार्य गरिदिएको हुनाले उहाँलाई त्यसको गुण तिर्न सकियो भने हाम्रो जीवन पनि सफल हुनेछ। हे सतबली, अब यो कुरालाई दृष्टिगत गर्दै तिमीहरूले सीता बसेको ठाउँ पत्ता लगाउने प्रयास गर्नुपर्छ। यसकारण तिमीहरूले आफ्नो बुद्धि र पराक्रम अनुसार ज्यादै कठिन ठाउँ पर्वत र नदीका किनारहरूमा गएर सीता माताको खोजी गर्नु। अब तिमीहरूले उत्तरमा म्लेक्ष, पुलिन्द, सुरसेन अनि प्रस्थल, भरत, मद्र, काम्बोज, यवन, सकहरूका देश र नगरहरूमा राम्रैसँग खोज तलास गरेपछि दरद देशमा र हिमालय पर्वतमा पनि खोज्नु है। त्यहाँ लोध र पयुका झाडीहरूमा अनि दियारको जङ्गलमा सीतासहित रावणको खोज तलास गरेर देवता र गन्धर्वहरूले सेवा गरेको सोमा आश्रम हुँदै धेरै अग्लो चुचुरो सम्पन्न काल नाम भएको पर्वतमा नै जानु है। त्यो पर्वतको शाखाका रूपमा रहेका सबै साना ठुला पर्वत र तिनीहरूका गुफामा पनि सीतालाई खोज्नु। त्यो सुनको खानी भएको काल पर्वत पार गरेर तिमीहरू सुदर्शन नाम भएको पर्वतमा जानु। त्योभन्दा अगाडि गएपछि पक्षीहरूको बसोबास भएको देवसख नाम भएको पर्वत भेटिन्छ। त्यो अनेकौं प्रकारका पक्षी र रुखहरूले विभूषित रहेको छ। तिमीहरूले त्यसका वन, झरना र गुफाहरूमा सीतासहित रावणलाई खोज्नु है। त्यहाँबाट अगाडि गएपछि 100 योजन फैलिएको एउटा सुनसान मैदान भेटिनेछ। त्यहाँ नदी, पर्वत, रुख र सबै प्रकारका जीवजन्तु अब आज यथार्थ रूपमा के छ त्यहाँ अभाव छ। त्यो रौँ ठाडो बनाइदिने मैदान ज्यादै शीघ्रतापूर्वक पार गरेर अगाडि गएपछि तिमीहरू के गर्नेछौ? तिमीहरू चाहिँ कैलाश पर्वतमा पुग्नेछौ। त्यहाँ पुगेपछि तिमीहरू ज्यादै खुसी हुनेछौ। त्यहाँ विश्वकर्माले बनाएको सेतो बादल जस्तै अनुभूति हुने कुबेरको अथवा त्यो ज्यादै रमणीय भवन पनि रहेको छ। त्यो भवनलाई जाम्बुनाद नाम भएको सुनले यथार्थ रूपमा सजाएको छ। रामाय रामभद्राय रामचन्द्राय वेधसे
रघुनाथाय नाथाय सीतायाः पतये नमः।